नमस्कार सबैजनालाई। आज धेरै दिन बाद लाइभ आइरहेको छु है। हुन त आजकल पहाडमा जति पनि मुद्दाहरू चलिरहेको छन्, जति पनि विषयहरू चलिरहेको छन् है, त्यसमा केही बोलौँ भन्दाखेरि आफूलाई बोल्नु नै मन लाग्न छोडिसक्यो है। किनभने कस्तो हुँदो रहेछ भने हामीले या मैले हामी जति पनि आई थिङ्क गोर्खाल्यान्डको निम्ति काम गर्छौँ, यो मुद्दाको लागि काम गर्छौँ भनेर सोचेर है, म 2017 भन्दा अगाडिको त कुरा गर्दिनँ, 2017 मा जति पनि हामी होम्यौँ, हामीले यही सोचेर काम गर्न थालेको थियौँ कि हाम्रो जातिलाई के फाइदा होस् हैन। किनभने हाम्रो भावी पिँढी जो छ, हाम्रो छोराछोरी जो छन्, उनीहरूले हाम्रो जुन चाहिँ जेनेरेसन छ, उनीहरूले हामीलाई हेर्दाखेरि कमसेकम हामीलाई धिक्कार नदियोस् कि तिमीहरूले गर्दामा हाम्रो भविष्य बिग्रियो है नभनोस्। किनभने मैले प्रत्यक्ष रूपमा देखेको छु, हाम्रै आफ्नो बाबा, हाम्रै बाजे, हाम्रै बडाहरूको पाला हैन, हाम्रो पुर्खाको पालालाई कतिवटा चिजमा हामीले नै भन्छौँ कि उहाँहरूले त्यस्तो नगरिदिनु भएको भए आज हामीले यो भोग्नु पर्ने थिएन है। साथैमा हामी यो पनि भन्छौँ कि उहाँले त्यस्तो गरिदिनु भयो र आज हामी यति गर्वसँग आफ्नो यो एउटा घडेरीमा बसिरहेको छौँ हैन, यो भारतवर्षमा बसिरहेको छौँ र नेगेटिभ पोजिटिभ सबै एउटा जेनेरेसनको हुन्छ। तर हाम्रो जेनेरेसन एकदमै पिभटल लाग्छ मलाई है। किनभने हाम्रो एउटा यस्तो जेनेरेसन हो जुन चाहिँले चाहिँ हाम्रो एउटा गोर्खा जाति भएर जिउने जेनेरेसन र एउटा यस्तो जेनेरेसन जुन चाहिँ ग्लोबल सिटिजन्स भएर बाँच्छ। भोलिको दिनमा हाम्रो छोराछोरीलाई तपाईँले जति नै जबरजस्ती गर्नुहोस्, उहाँहरूलाई तपाईँले गोर्खा आइडेन्टिटीमा मात्रै बाँधेर राख्न सक्नु हुँदैन। किनभने विश्व नै अहिले ग्लोबल आइडेन्टिटीमा गइरहेको छ है। तर त्यो एउटा इम्पोर्टेन्ट कप्लिङ जुन चाहिँ जेनेरेसन हो, त्यो चाहिँ हाम्रो जेनेरेसन जस्तो हामीलाई लाग्छ है। त्यो भएर नै हामी 2017 मा पनि हैन आफ्नो जातिको लागि गर्नै पर्ने रहेछ भन्ने सोचेर आयौँ है। अर्को कुरा के लाग्थ्यो भने हेर्नुहोस्, त्योभन्दा पहिलासम्म हुन त जहिले पनि गोर्खाल्यान्डको मुद्दा उठ्छ है, यो एउटा मागी खाने भाँडै हो, यो एउटा जहिले तहिले बेचेरै खाइरहेको मुद्दा हो, यो एउटा पोलिटिकल इस्यु हो, यो एउटा यस्तो इस्यु हो जुन चाहिँ इस्युमा केही फाइदै छैन काम गरेर हैन भन्ने नै त सबैको उयो हो, सबैको सोच हो है। तर हामीले त्यसमा पनि मलाई 2017 मा चाहिँ के लाग्यो भने हामीले सधैँ नै यो सोचेर बसिरह्यौँ, हामीले नै केही काम गरेनौँ भने भोलिको दिनमा हामी फेरि घरभित्रै बसेर तिनीहरूले त्यसो गरेर गलत भयो भन्नु सही हुन्छ के त हैन। हामीले आफै पनि त केही कन्ट्रिब्युसन गर्नुपर्ने होला, आफै पनि त केही न केही जे सक्छौँ, चाहे त्यो कुरा सानो कन्ट्रिब्युसन होस् या ठुलै कन्ट्रिब्युसन होस्, जे गर्नु सक्छौँ कमसेकम हातखुट्टा बढाएर काम चाहिँ गर्नुपर्छ भन्ने चाहिँ लागेको थियो र हामीले 2017 मा काम गर्न थाल्यौँ है। तर अहिले 2017 देखिको 2021 अब 22 लाग्नु आँटेको छ है। सो 17, 18, 19, 20, 21 5 इयर्स हैन, 5 वर्षको त एउटा के भन्छ नि 5 इयर प्लानै हुन्छ हैन। कुनै एउटा बिजनेस तपाईँले अर्गनाइजेसन चलाउनुहुन्छ भने 5 इयरको तपाईँको एउटा लङ टर्म प्लान हुन्छ। तर 5 साल हाम्रो कता गयो, कता भुलियो, कता मासियो, सायद विचार्नु पनि सकेको छैनौँ। तर यो सबै देख्दा आज पहाडको जुन चाहिँ स्थिति छ है, यो स्थितिमा पनि मलाई आजको दिन कसैलाई केही भन्नु मन लाग्दैन। किनभने कुनै पनि चिज होस्, कुनै पनि टपिक होस्, तपाईँले निकालेर अलिकति छिचोल्नु थाल्नुहोस्, कतै न कतै हाम्रै गल्ती हुन्छ क्या त्यसमा। अनि कसैलाई केही भन्दाखेरि अल्टिमेटली आफ्नै गाला आफ्नै लपेटा भनेको जस्तो हुन्छ। तर यो सबै कुरो हेर्दाखेरि है, एउटा कुरो मलाई एकदमै मनमा चाहिँ के लागेको छ भने हामीलाई चाहे त्यो 80 को दशक होस् या 80 को दशकको पहिलाको दशक होस् या त्यसको बादको जति पनि मुभमेन्ट होस्, जति पनि आन्दोलन होस्, हामीले एउटै कुरो सिकाइएको छ। त्यो चाहिँ के हो भने हामीले के सोच्ने है। कति बेला हामीलाई भनियो कि हामीले गोर्खाको अस्तित्वको निम्ति काम गर्नुपर्ने हो, कति बेला हामीलाई भनियो कि होइन अब गोर्खाको अस्तित्व होइन, हामीले 1-2 दिन बिसाउनु पर्ने हो, डिजिएचसीमा बस्नुपर्ने। त्यसरी हरेक पहिलामा हामीलाई यो नै बताइन्छ कि हामीले के सोच्नुपर्ने अनि हामी त्यही सोचलाई चाहिँ सही भनेर अगाडि बढ्छौँ है। आजको दिनमा पनि हेर्छु, कुनै पनि काम होस्, चाहे त्यो राज्य सरकारको इनिसिएटिभ होस् कि केन्द्र सरकारको इनिसिएटिभ होस् हैन, गभर्नमेन्टको इनिसिएटिभमा पनि हामी यस्तो छौँ कि हामी राज्यपन्थीको मा छेउ छौँ भने सेन्ट्रल गभर्नमेन्टले गरेको सबै काम गलत, सेन्ट्रल गभर्नमेन्टको छेउमा छौँ भने राज्य सरकारले गरेको सबै काम गलत। अनि हाम्रो हरेक कमेन्ट, हाम्रो हरेक एनालिसिस, हरेक चिज नै त्यसरी चलिरहेको हुन्छ, हामी त्यसरी नै काम गर्छौँ है। र तर अनफर्चुनेटली यसमा जति पनि नरेटिभ्सहरू हुन्छ, जति पनि कुराहरू हुन्छ, यसमा केही नयाँ कुरा छैन। हामीले 86 मा पनि त्यसै गऱ्यौँ, त्यसको बादमा पनि त्यसै गऱ्यौँ, त्यसको पहिला पनि इनफ्याक्ट इन्डिपेन्डेन्सको टाइमदेखिको लिएर आजसम्म जहिले पनि हामीले के सोच्नु भनेर हाम्रो नेताहरूलाई सिकाइन्छ अनि हामी त्यही सोचलाई बोकेर हामी अगाडि बढ्छौँ।
र आज पनि जुन चाहिँ कन्भर्सेसन्सहरू चलिरहेछ त्यस्तै चलिरहेछ। तर मेन कुरा मलाई के लाग्छ भने हामीले साँच्चै भोलिलाई बचाउनु हो भने र भोलिको हाम्रो छोराछोरीको भविष्यलाई बचाउनु हो भने हामीले के सोच्नु जरुरी होइन, तर हामीले कसरी सोच्नु, नट वाट टु थिङ्क बट हाउ टु थिङ्क होइन, त्यो चाहिँ एकदमै ठुलो हामीले मिस्टेक कतै गरिरहेको छ जस्तो लाग्छ। अब 86 मा है डिजिएचसी पायौँ हामीले, डिजिएचसी पाएर धेरै हामी रमायौँ, हामीले एउटा नयाँ कुरो पायौँ होइन, एउटा काउन्सिल पायौँ। तर तपाईँ हामी मध्ये कतिजनालाई थाहा छ कि 1970s मा पनि त काउन्सिल त थियो नि त, एउटा काउन्सिल थियो, तर त्यसलाई दार्जिलिङ गोर्खा हिल काउन्सिल भनेर नाम दिएको थिएन। तर तपाईँले 1970s को काउन्सिललाई पनि खोलेर हेर्नुहोस्, त्यो र डिजिएचसीमा पावरको एक्चुअलीमा जुन चाहिँ पावर हुन्छ त्यो पावरमा ज्यादा डिफ्रेन्स छैन है। त्यहाँदेखिको फेरि डिजिएचसीले हामीलाई भएन है, हामीलाई चाहियो अझै एउटा बलियो व्यवस्था भनेर हामीले जिटिए थाप्यौँ। अब जिटिएमा त झन् गोर्खा मात्रै नभनेर गोर्खाल्यान्ड टेरिटोरियल भनिदिँदाखेरि त्यो गोर्खाल्यान्ड भन्ने शब्द नै हाम्रो लागि यति साह्रो ठुलो भयो कि हामीलाई लाग्यो हामीले अझै ठुलो केही पायौँ। त्यो पनि हामीलाई बताइयो, हामीले पनि त्यही बुझ्यौँ। अन्त हामीलाई पनि त्यसलाई के लाग्यो, जिटिए इज मच बिगर देन डिजिएचसी। तर लङ्गर रनमा हामीले गएर एक्जामिन गर्दै आउँदाखेरि जिटिए त डिजिएचसी भन्दा त्यस्तो पावरफुल त रहेन रहेछ। डिजिएचसी जिटिए कुनै पनि व्यवस्था यस्तो व्यवस्था होइन रहेछ जुन चाहिँ व्यवस्थाले साँच्ची नै हामीलाई हाम्रो हक हाम्रो अधिकार दिँदो रहेछ। त्यहाँबाट अगाडि गएर फेरि घरि आन्दोलन छेडिन्छ, घरि राखिन्छ, खेस्रा जलाऊ भन्छ खेस्रा जलाउँछ, घरभित्र जनता भन्छ जनतालाई त्यही सही लाग्छ, घरभित्रै बस्छन्, घर बाहिर जनता भन्छन्, जनताले गरेकै छ है। 100 दिनको स्ट्राइक, 40 दिनको स्ट्राइक, घरि भूख हडताल, घरि आमरण हडताल, घरि के भन्छ रिले र्याली, हर चिज गरिरहेको छ, हर चिज गरिरहेको छौँ। तर त्यो सबै गरेर पनि रिजल्ट भनेको के छ, हामीलाई सिकाइएको कुनै एउटा नरेटिभ हुन्छ, त्यो नरेटिभलाई हामीले बोक्छौँ अनि हामीलाई लाग्छ यो एउटा नयाँ नरेटिभ हो। तर त्यो कुनै दिन पनि नयाँ नरेटिभ हुँदैन, त्यो त्यही नरेटिभ हो जुन चाहिँ 70s देखिको चलिरहेको छ। हामीलाई नयाँ नयाँ नामकरण गरेर नयाँ नयाँ अलिकति आधुनिकतामा देखाइएको हुन्छ, तर नयाँ केही पनि हुँदैन। अहिलेको लेटेस्ट एउटा ट्रेन्ड है, हरेक पत्रकारले पनि भनेको सुन्छु, हरेक एनालिसिस गर्ने व्यक्तिहरूले पनि भनेको सुन्छु है, अब चाहिँ हामीले नयाँ सोच्नुपर्छ है। जति तपाईँहरू हुनुहुन्छ जसले राष्ट्रिय चिनारीको लागि काम गर्नुहुन्छ तपाईँहरूले अलग्गै काम गर्नुहोस्, अनि जुन व्यक्तिले पहाडको लागि काम गर्न चाहन्छ तपाईँहरूले पहाडको लागि काम गर्नुहोस्। त्यो एउटा नयाँ प्रकारले गयो भने चाहिँ आन्दोलन सफल हुन्छ। तर राम्ररी सोचेर हेर्नुहोस् त, 86 मा पनि हामीले त्यही त गरेको थियौँ, हामीले त्यही भन्यौँ कि अब हामीले पहाडको विकासको लागि अलग्गै काम गर्नुपर्छ, राष्ट्रिय चिनारीको लागि अलग्गै काम गर्नुपर्छ, त्यसै कारण डिजिएचसीलाई चलाउनुपर्छ। तर रिजल्ट के भयो त, रिजल्ट के भयो भने हाम्रो जुन चाहिँ राष्ट्रिय चिनारीको जुन चाहिँ एउटा मुद्दा हुन्छ त्यो कमजोर भएर हामीले लोकल इस्युजलाई पनि हामीले इम्पोर्टेन्स दिएनौँ। अल्टिमेटली हामीले त्यही मिस्टेकलाई रिपिट गर्छौँ, अहिले पनि हामीले त्यही गर्छौँ। ठुलो ठुलो हाम्रा विश्लेषणकारीहरू होइन, ठुलो ठुलो जर्नलिस्टहरूले पनि त्यसरी नै विश्लेषण गरिरहेको सुन्छु। तर यो उहाँहरूलाई लाग्छ कि यो कुरा नयाँ हो, तर यो कुनै नयाँ कुरो होइन। यो 86 मा पनि सेम चिज हामीलाई अप्लाई गरिएको छ। हामीले एउटा कुरो एउटा ध्यान दिएर चाहिँ के सोच्नुपर्छ भने हेर्नुहोस्, हाम्रो जुन चाहिँ मुभमेन्ट छ त्यो एउटा यस्तो मुभमेन्ट हो जुन चाहिँले नयाँ स्टेट बनाउने कोसिस गर्दैछ है, एउटा सिङ्गोलाई दुई टुक्रा पार्ने कोसिस गर्दैछ भनेपछि त्यो मुभमेन्टलाई, त्यो थटलाई, त्यो आइडियालाई म नाश गर्नु त एउटा गलत शब्द हुन्छ होला, तर त्यसलाई कमजोर बनाउनु या त्यसलाई डिस्पर्स गर्नु, त्यो डिस्टर्बेन्सलाई हटाउनुको निम्ति काम गर्नु नै इन्टेलिजेन्सको काम हो, काम गर्नु नै र डिपार्टमेन्टको काम हो, काम गर्नु नै गभर्मेन्ट अफ इन्डियाको काम हो होइन, त्यो उनीहरूको ड्युटी हो। तर अन दि अदर ह्यान्ड हाम्रो मुभमेन्ट, हाम्रो चिनारी यदि हामीलाई साँच्चै नै इम्पोर्टेन्ट लाग्छ भने त्यसलाई प्रोटेक्ट गर्नु पनि हाम्रो काम। तर त्यसको लागि मेन प्रब्लम के छ भने हामीले के सोच्ने होइन, कसरी सोच्ने चाहिँ हामीले त्यो चिजलाई चेन्ज गर्नैपर्छ। अनि के सोच्ने भन्दाखेरि तपाईँले हुनसक्छ कि तपाईँलाई लाग्छ कि राष्ट्रिय चिनारीको मुद्दा र पहाडको विकासको मुद्दा दुईटा अलग अलग पाराले काम गर्नुपर्छ, त्यो तपाईँको सोचाइ हो है। हुनसक्छ अर्को व्यक्तिलाई लाग्छ कि होइन हामीले राष्ट्रिय चिनारीमा ध्यान दिउँ भने गोर्खाल्यान्ड भएपछि या लोकल विकासहरू र सानो सानो मुद्दाहरू त भइ नै हाल्छ, त्यो अर्को विचार हो है। एउटा अब नयाँ लाइन अफ थट के छ कि जिटिएको इलेक्सन्स हुनुपर्छ, 2 टायर पञ्चायती इलेक्सन हुनुपर्छ है, त्यो वान लाइन अफ थट हो। अर्को लाइन अफ थट के छ, जिटिएको इलेक्सन हुनुपर्छ, 3 टायर पञ्चायती इलेक्सन हुनुपर्छ, त्यो अर्को लाइन अफ थट हो होइन। कुनै पनि लाइन अफ थट गलत या सही हुँदैन,
तर त्यो गलत त्यो लाइन अफ थटमा पुग्नुको लागि तपाईँको प्रोसेस के छ, तपाईँले कसरी चाहिँ त्यहाँनिर पुग्नु हुँदैछ, त्यो निष्कर्ष तपाईँको के तपाईँले आफै निकालेको निष्कर्ष हो कि तपाईँमाथि थोपिएको निष्कर्ष हो, त्यो तपाईँले जान्नु र बुझ्नु हाम्रो पुरा समाजलाई नै अहिले जरुरी परेको छ है। त्यसै कारण एउटा एक दुईवटा चिजहरू मलाई लाग्छ कि एकदमै जरुरी हो। त्यो जरुरी चाहिँ के हो भने हामीले आफै पढ्नु बुझ्नु है। न्युज पेपर्स होइन, न्युज पेपर्स भनेको मलाई मेरो बाबाले सानोमा भन्नुहुन्थ्यो इट इज न्युज एन्ड भ्युज। जति इम्पोर्टेन्ट त्यो दिनको खबर हुन्छ त्यति नै एडिटोरियल पेज त्यो भित्र लेखिएको लेखहरू पनि त्यति नै इम्पोर्टेन्ट हुन्छ है। अनि तपाईँले हमेसा न्युज पेपर पढ्दाखेरि मलाई सानैदेखि यही सिकाइन्थ्यो कि न्युज पेपर पढ्दाखेरि एउटा मात्रै न्युज पेपर कहिले पनि पढ्नु हुँदैन। न्युज पेपर पढ्दा हमेसा तपाईँले 2टा या 3टा अपोजिट क्याडर्सको न्युज पेपर जहिले पनि पढ्नुपर्छ तपाईँले, किन न्युज पेपर्समा पनि इट्स अ कमर्सियल अर्गनाइजेसन होइन। मिडिया हाउस पनि दे आर अल कमर्सियल अर्गनाइजेसन। जति नै भन्नुहोस् न अल्टिमेटली उहाँहरूको एम हुन्छ एउटा सर्टन अमाउन्ट अफ रेभेन्यू कमाउने होइन। उहाँको घर त्यसबाट चलिरहेको हुन्छ, उहाँको खाने बाटो पनि त्यही मिडिया हुन्छ भने त्यो मिडिया कहीँ न कहीँसँग अलिकति भए पनि एउटा सफ्ट कर्नर हुन्छै हुन्छ। त्यसै कारण तपाईँले जहिले पनि न्युज हेर्नुहुन्छ, तपाईँले जहिले पनि भ्युजहरू पढ्नुहुन्छ होइन। त्यति बेला अलग अलग क्षेत्रको अलग अलग व्यक्तिको अलग अलग खेमाको मान्छेको भ्युज र पोइन्ट अफ आइडियाजहरू जान्नु जरुरी हुन्छ। साथसाथै कोही कोही बेला मलाई यो पनि लाग्छ कि हामी एकदमै बेसी आफूभित्रमा नै गाँठो परेर बसेको छौँ क्या त। हामीले गोर्खाल्यान्डको मुद्दा हेर्छौँ त खालि गोर्खाको मुखबाट सुन्न चाहन्छौँ है। हामी यो मात्रै सुन्न चाहन्छौँ कि राम्रो यसमा के छ नराम्रो हामीलाई सोच्ने र सुन्ने हामीलाई हिम्मतै हुँदैन है। त्यो भएर एउटा इनिसिएटिभ हामीले सुरु गरेको छौँ कि दार्जिलिङमा चौरस्तामा है एभ्री डे फ्री न्युज पेपर्स राखिन्छ। नेपालीको न्युज पेपर, इङ्ग्लिसको न्युज पेपर। तपाईँ जति पनि दार्जिलिङमा बस्नुहुन्छ तपाईँले पढ्नुहोस् त्यो न्युज पेपर्सहरू गएर होइन। फ्री टाइममा दार्जिलिङमा बस्नु हुँदाखेरि चौरस्तामा इन्भाइरोमेन्ट दामी हुन्छ, त्यहाँनिर बसेर न्युज पेपर्सहरू पढ्नुहोस् है। र साथसाथैमा यो इनिसिएटिभसँग एउटा इनिसिएटिभ अझै एउटा हामीले गर्नुपर्छ भन्ने हृदयबाट लागेको चाहिँ मलाई के छ भने दार्जिलिङमा एउटा डिस्ट्रिक्ट लाइब्रेरी छ है। त्यो डिस्ट्रिक्ट लाइब्रेरीलाई देशबन्धु डिस्ट्रिक्ट लाइब्रेरी भनिन्छ। तपाईँले हेर्नुभयो भने त्यो यति राम्रो लोकेसनमा छ। तपाईँको जिमखाना, तपाईँको गोर्खा रङ्गमञ्च भवन जुन चाहिँ छ त्यसको त्यहीँनिर चौरस्ताकै बाटोको त्यहाँनिर एउटा डिस्ट्रिक्ट लाइब्रेरी छ। त्यो डिस्ट्रिक्ट लाइब्रेरी हाम्रो एउटा हेरिटेज साइट हो होइन। एउटा यस्तो धरोहर हो त्यो पहिलादेखिकै त्यहाँनिर छ। तर प्रब्लम के छ भने आजको दिनमा त्यो डिस्ट्रिक्ट लाइब्रेरी एकदमै नेग्लेक्ट भएर गइसक्यो। न त हामीले हाम्रो छोराछोरीलाई त्यहाँनिर मेम्बर्स बनाउँछौँ, न त हामी नै गएर त्यहाँनिर मेम्बर्स हुन्छौँ। त्यहाँनिरको मेम्बरसिपै नेग्लिजिबल अमाउन्ट छ। तर दार्जिलिङकै मान्छेहरू जो दार्जिलिङमै बस्छ उहाँहरूले धरि त्यो डिस्ट्रिक्ट लाइब्रेरीमा मेम्बरसिप लिएनन्, त्यसलाई युटिलाइज गरेनन् भने भोलि त्यो दिन टाढो हुँदैन जब उहाँहरूले भन्छ कि यो डिस्ट्रिक्ट लाइब्रेरीमा मेम्बर्स छैन, यो डिस्ट्रिक्ट लाइब्रेरीको युटिलिटी छैन, यो डिस्ट्रिक्ट लाइब्रेरीले जति हामीले खर्च गरिरहेको छौँ त्यति त्यसले बेनिफिट दिएको छैन, मान्छेले पनि यसलाई चाहेको छैन, रुचाएको छैन। त्यसै कारण यो डिस्ट्रिक्ट लाइब्रेरीलाई बन्द गरिदिउँ। यहाँनिर भोलिको दिनमा हुनसक्छ त्यो डिस्ट्रिक्ट लाइब्रेरीको जग्गामा होमस्टे पनि आउनु सक्छ, होटल पनि आउनु सक्छ, मोमोको दोकान पनि आउनु सक्छ, भगवानले नगरोस् एउटा मल पनि आउनु सक्छ। तर हामीले लस के गर्छौँ त त्यहाँनिर? त्यो लस हाम्रो के हुन्छ भने हाम्रो त्यो एउटा यस्तो रिजर्भ हो जहाँनिर हाम्रो कहिलेदेखिको लिट्रेचरहरू राखिएको छ होइन, न्युज पेपर क्लिपिङ्सहरू राखिएको छ। मैले अर्को हामीलाई प्रब्लम के देखेँ भने हाम्रो आइएएस गर्नु खोज्ने जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ या डब्लुबिसिएस गर्नु खोज्ने जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उनीहरूले यदि नेपाली ल्याङ्ग्वेजमा आइएएस गर्न चाहन्छन् भने उहाँहरूलाई कुनै पनि कम्पिटिटिभ एक्जाममा जाँदाखेरि एउटा ठुलो प्रब्लम आउँदो रहेछ है। जुन चाहिँ प्रेस्क्राइब टेक्स्ट बुकहरू हुन्छ त्यो प्रेस्क्राइब टेक्स्ट बुकहरू तपाईँले किन्नै सक्नु हुँदैन, बजारमा पाउँदैन है। तर पनि एक्सपेक्टेसन्स चाहिँ के हुन्छ कि उहाँहरूले त्यो किताबहरूमाथि नै एक्जाम गरेर उहाँहरूले त्यसमा उत्तीर्ण हुनु पर्यो होइन, त्यसमा सिलेक्ट हुनु पर्यो। अन दि अदर ह्यान्ड अरू ल्याङ्ग्वेजेसको तपाईँले हेर्नुभयो भने कति रिसोर्सेस हुन्छ अनि उहाँहरूलाई त अभियसली पढ्नु त्यो एक्जाम पास गर्नु धेरै सजिलो पर्छ नि त हाम्रो दाजुभाइ दिदीहरूलाई भन्दा होइन। त्यो एउटा प्रब्लम मैले देखेको छु है। त्यसै कारण मलाई लाग्छ कि अब हेर्नुहोस् त्यो किताबहरू त सबै कोही न कोहीको कपिराइट हुन्छ है। मैले धेरै यो कोसिस पनि गरेँ कि यसलाई कन्भर्ट गरेर सायद हामीले इन्टरनेटमा पब्लिस गरिदिनु सक्यौँ भने हाम्रो दाजुभाइ दिदीबहिनीहरूले पढ्नु सक्छन् कि भन्ने पनि एउटा प्रयत्न थियो। तर अब त्यसमा कपिराइट इस्यु हुँदाखेरि जुन व्यक्तिले पब्लिस गरेको छ जबसम्म उहाँले पर्मिसन दिनु हुँदैन तबसम्म यसलाई सफ्ट कपी बनाइदिनु सक्दैन। तर यदि हामीले
डिस्ट्रिक्ट लाइब्रेरी जुन चाहिँ दार्जिलिङको छ त्यसलाई डिजिटलाइज गर्नु सक्यौँ, त्यसमा वाइफाई लगाउन सक्यौँ, त्यसमा इन्टरनेट लगाउन सक्यौँ हैन। त्यसमा हामीले यो किताबहरूलाई सफ्ट कपी बनाएर त्यो लाइब्रेरीको भित्र त राख्न सक्छौँ नि त। अनि जति पनि हाम्रो आइएस पढ्नु हुने, जति पनि हाम्रो कम्पिटिटिभ एक्जाममा पढ्नु हुने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले गएर यसलाई लाइब्रेरीबाट नै पढ्न सक्नुहुन्छ है। अर्को यसमा मैले के दिएको छु भने हेर्नुहोस्, हाम्रो युथ जो हुनुहुन्छ नि, यङ नानीहरू हाम्रो भविष्य हो है। यङ नानीहरूको निम्ति अहिले कुनै पनि यस्तो जग्गा छैन जहाँनिर बसेर उहाँहरूले पोजिटिभ चिजहरू हैन, पोजिटिभ कुराहरूको बारेमा गफ गर्न सकौँ हैन। चाहे त्यो कुरा केही पनि हुनसक्छ नि, त्यो कुरा बिट बक्सिङको बारेमा हुनसक्छ हैन, त्यो कुरा बिकमिङ अ युट्युबर हुनसक्छ, त्यो कुरा म कसरी भोलिको दिनमा एउटा इन्फ्लुएन्सर बन्नु सक्छु युट्युबमा है। आजकल त त्यो पनि एउटा भाइबल करियर अप्सन छ हैन। म त्यहाँनिर म कसरी चाहिँ एउटा सफ्टवेयर डेभलपर हुन सक्छु हैन, मेरोमा के स्कोपहरू छ, त्यो एउटा जग्गामा बसेर एकाअर्कासँग पोजिटिभली गफ गर्ने एउटा पोजिटिभ इन्भाइरोमेन्टमा जहाँनिर आमा बाबालाई पनि सिक्योर लागोस् नानी बस्दाखेरि, त्यस्तो खालको इन्भाइरोमेन्ट छैन। तर हामीले डिस्ट्रिक्ट लाइब्रेरीमा वाइफाई इनेबल गर्न सक्यौँ, हामीले डिस्ट्रिक्ट लाइब्रेरीमा इन्टरनेट लगाइदिनु सक्यौँ, त्यहाँनिर 5-6वटा कम्प्युटर्स हामीले हालिदिनु सक्यौँ भने हाम्रो नानीहरू त्यहाँनिर बस्छन् हैन। हुनसक्छ उहाँहरूले जाँदाखेरि फर्स्टै दिनमा नेपालीको उपन्यास लिएर नपढ्ला नि त हैन। हुनसक्छ उनीहरूले त्यहाँनिर जाँदाखेरि नै किताब पनि नपढ्ला, तर त्यहाँनिर बसेर उसले केही नगरेर इन्टरनेटै सर्फ गर्यो भने पनि केही न केही एउटा ज्ञान त पाउँछ। त्यो ज्ञान कुनै पनि फिल्डमा होस् हैन, उसले गएर त्यहाँनिर लु पब्जी नै खेल्यो भने पनि कमसेकम एउटा ऊ यस्तो पोजिटिभ इन्भाइरोमेन्टभित्र पस्छ जुन चाहिँ इन्भाइरोमेन्टमा उसले पढ्नु लेख्नुसँग जोडिन्छ है। साथैमा त्यहाँनिरको रुम्सहरूलाई हामीले राम्रोसँगले इनिसिएट गर्न सक्यौँ, राम्रोसँगले हामीले बनाउन सक्यौँ भने त्यो चिजले नै हामीलाई वाट टु थिङ्क होइन, हाउ टु थिङ्कपट्टि लान्छ नि त। हाम्रो नानीहरूले हामीले कसरी सोच्नुपर्ने रहेछ त है, हाम्रो बारेमा बाहिरको व्यक्तिहरूले कसरी बुझ्दो रहेछन् त। आन्दोलन भन्ने कुरा, रेभोल्युसन भन्ने कुरा त दार्जिलिङमा मात्रै भएको होइन नि त है। हामीलाई त कोही बेला म यस्तो पनि लाग्छ क्या, हामीलाई लाग्छ कि गोर्खाल्यान्डको आन्दोलन मात्रै विश्वभरिको आन्दोलन हो। नो, देयर इज अ वार होइन, देयर इज दिस एफर्ट आफ्नो अस्तित्वको निम्ति, आफ्नो जातिको अस्मिताको निम्ति यो सङ्घर्ष त विश्वभरि चलिरहेको छ। तर अरू जग्गामा कसरी भइरहेको छ, त्यहाँनिरको प्रोसेसहरू के छ, त्यहाँनिरको कस्तो कस्तो प्रब्लम्सहरू आयो होइन। अफ्रिकामा जुन चाहिँ त्यो डाइभर्स आइडेन्टिटिजहरू थियो, त्यो डाइभर्स आइडेन्टिटिजहरूलाई कसरी मारियो होइन। आजको दिनमा अस्ट्रेलियामा होइन, अस्ट्रेलिया यस्तो समृद्ध भएको देश, हामीलाई आजको दिनमा पनि लाग्छ कि यो अङ्ग्रेजको देश हो, तर त्यो अङ्ग्रेजको देश त होइन नि त। त्यो एब्रोजिनिजहरू त्यहाँनिर थिए होइन, अस्ट्रेलियामा पनि आफ्नो इन्डियन्सहरू थियो। त्यो इन्डियन्सहरूको आइडेन्टिटीलाई कसरी मारियो त। तिनीहरूलाई पनि दुःख दिएर मात्रै मारिएको छैन नि, बेसी सुख दिएर पनि मारिन्छ क्या। जसरी त्यहाँनिरको यति बिघ्न फेसिलिटिज हुन्छ, यति बिघ्न पैसा दिएको छ, यति बिघ्न रिजर्भेसन र यति बिघ्न सहायता गरिएको छ कि उहाँहरूलाई केही बाहिर गएर काम गर्ने इच्छा नै लाग्दैन। त्यो इच्छा नै नलागेकोले गर्दामा उहाँहरू प्रोग्रेस पनि भएनन्। प्रोग्रेस नभएकोले गर्दामा उनीहरूले आफ्नो हक पनि मागेन होइन। हक नमागेकोले गर्दामा हक दिने जरुरत पनि परेन। हक दिने जरुरत नपरेकोले गर्दामा आजको दिनमा मैले नै सोच्दाखेरि पनि मलाई अस्ट्रेलिया इन्डियन्सको हो भन्ने जस्तो लाग्दैन। अमेरिका पनि सिमिलर छ है। हामीले त जर्मन्सहरूले जुजहरूलाई मारेको कथा मात्रै कुरा गर्छौँ नि, तर यस्तो यस्तो आइडेन्टिटी जुजहरू त आज पनि वर्ल्डमा टपमा छन्। तर यस्तो यस्तो आइडेन्टिटीहरू थियो जुन चाहिँ आइडेन्टिटीहरू मासेर गयो। त्यो आइडेन्टिटीहरू कसरी मासेर गयो भन्दाखेरि उनीहरूलाई के सोच्ने, के सही हो के गलत हो त्यो बताइन्छ, तर कसरी सोच्ने, कसरी सही र गलतलाई छुट्याउने त्यो सोच्ने क्षमतालाई मारिन्छ हैन। त्यो चाहिँ एउटा बेसिक वे हो मैले पढेको मैले बुझेको सम्म कुनै पनि जग्गाको अस्तित्वलाई खत्तम गर्नुको निम्ति। यसै कारण तपाईँ हामी मिलेर एउटा इनिसिएटिभ गरौँ हैन। हामीले एउटा कोसिस गरौँ न, दार्जिलिङको जुन चाहिँ डिस्ट्रिक्ट लाइब्रेरी छ यसलाई हामीले डिजिटलाइज गरौँ। कसरी हुन्छ किनभने हेर्नुहोस् दार्जिलिङको लाइब्रेरीजहरू आज पनि जिटिएको सब्जेक्ट हो। आज पनि हाम्रो नेताहरू जिटिएकै कुर्सीमा नै कुदिरहने प्रयत्नमा देख्छु। तर जुन चाहिँ राइट हाम्रोमा अलरेडी छ नि त, त्यसो भए जिटिएको हैन, जिटिएको थ्रुबाट यदि लाइब्रेरीजहरू प्रोग्रेसिभ बनाउन सकिन्छ भने दार्जिलिङको डिस्ट्रिक्ट लाइब्रेरीलाई हामीले बनाऊँ, त्यहाँनिर हामीले वाइफाई जोन लगाऊँ, त्यहाँनिर हामीले कम्प्युटर्स हालौँ, त्यहाँनिर जति पनि हाम्रो बुक्सहरू छ त्यसलाई डिजिटलाइज गरौँ, त्यहाँको न्युज पेपर जुन चाहिँ पनि जति पनि छ हैन
पहिलाको समयदेखिको लिएर 1940s देखिको लिएर जति पनि न्युज पेपर्सहरू छ त्यसलाई डिजिटलाइज गरौँ। आजको दिनमा म त्यहाँनिर पुग्दाखेरि मैले 1950s मा आज 26 अक्टोबरको दिन के भएको थियो भनेर हेर्ने इच्छा गरे भने पनि मैले त्यो कम्प्युटरमा खोज्न सक्ने केपेबिलिटी होस्। त्यो छ भने रिसर्च फेलोजहरू जति पनि दार्जिलिङमा रिसर्च गर्ने व्यक्तिहरू हुनुहुन्छ हैन, आजकल हेर्नुहोस् कति हाम्रो दाजुभाइ दिदीबहिनीहरूले पिएचडी गरिरहनु भएको छ अलग अलग फिल्ड्सहरूमा, उनीहरूलाई पनि एउटा रिपोजिटरी त्यहाँनिर छ भने त्यो रिपोजिटरीले कति हेल्प हुन्छ है। एउटा डिजिटल लाइब्रेरी छ भने त्यो डिजिटल लाइब्रेरीले कसरी हेल्प हुन्छ। त्यहाँनिरको बुक्सहरू जुन चाहिँ छ त्यो हामीले प्रिजर्भ गर्नु राख्न सक्यौँ। नयाँ बुक्सहरू त त्यहाँनिर जसले पनि जति मैले बुझेको छु कुनै पनि नयाँ पब्लिसरले पब्लिस गर्छ भने त्यो बुक्सहरू त्यहाँ पठाइएको हुन्छ हैन। गभर्नमेन्टले दिएको त्यो एउटा लाइब्रेरी हो जुन चाहिँ लाइब्रेरीमा अलरेडी त्यत्रो ठुलो एसेट छ भने त्यो एसेटलाई हामीले अझै बलियो बनाऊँ न हैन। तर त्यसको निम्ति मैले देखेको सबैभन्दा पहिला हामीले गर्नुपर्ने काम, सबैभन्दा जरुरी गर्नुपर्ने काम भनेको चाहिँ त्यहाँनिरको मेम्बरशिप ड्राइभ हामीले गर्नुपर्छ। जति पनि तपाईको छोराछोरीहरू हुनुहुन्छ, जति पनि तपाईको आफै पनि जस्तो म पनि गएर त्यहाँनिर मेम्बरशिप लिनु जरुरी छ। तपाईँ यदि 80 सालको सिनियर सिटिजन हुनुहुन्छ भने पनि तपाईँले गएर त्यहाँको मेम्बरशिप लिनुहोस्। तपाईँ यदि 10 सालको नानी हुनुहुन्छ भने पनि गएर त्यहाँको मेम्बरशिप लिनुहोस्, ताकि कमसे कम त्यहाँनिर एउटा यति बिघ्न मेम्बरशिप चाहिँ होस् कि भोलिको दिनमा त्यसलाई त्यहाँबाट नहटाइयोस् र त्यो एउटा इम्पोर्टेन्ट रिसोर्स हो भन्ने हाम्रोमा अड्कना हुनुपर्छ। आजको दिनमा त्यहाँनिरको मेम्बरशिप यति साह्रो कम्ती रहेछ है। म तपाईँहरूलाई त्यो नम्बर्स अहिले कोट पनि गर्नु चाहदिनँ, तर हामीले त्यसलाई इम्प्रुभ गर्नु सक्छौँ हैन। तपाईँ हामी गएर त्यहाँनिर हामीले मेम्बरशिप बढाउँ। हामीले त्यहाँनिर मेम्बरशिप बढाएपछि सेकेन्ड स्टेप इज हामीले गएर त्यहाँनिरको जति पनि प्रशासनिक व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई भेट्ने कोसिस हामी गर्छौँ। भेट्ने कोसिस गरेर यो डिजिटलाइजेसन प्रोसेसमा उहाँहरूले कसरी सहयोग गर्नु चाहनुहुन्छ र सक्नुहुन्छ है। हाम्रो एमपी राजु विष्टज्यूलाई पनि मैले रिक्वेस्ट गरेको छु कि हामीलाई एउटा अपोइन्टमेन्ट दिनुहोस् कि हामी तपाईसँग यो डिजिटलाइजेसन अफ लाइब्रेरीको बारेमा कुरा राख्न चाहन्छौँ र गरिदिनुहोस्। अब म पिपिएसको म गोर्खाल्यान्डको कुरा गर्दिनँ पनि आज, किनभने के गर्दैछन् के गरेको छैनन्, कसले के खिचडी पकाउँदैछन्, कसले के प्याकेज थापेको छन्, द्याट इज बिकमिङ सच अ डर्टी कन्भर्सेसन कि त्यो सुन्नु पनि मन पर्नु इरिटेटिङ लाग्नु थालिसक्यो है। तर हुनुपर्ने काम भनेको चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनी, हाम्रो नानी, हाम्रो भविष्यहरूलाई चाहिँ कसरी बलियो बनाउने त्यो चाहिँ जरुरी मलाई लाग्नु थालेको छ है। त्यसैकारण राजु विष्टज्यूलाई पनि हामीले रिक्वेस्ट गरेको छौँ, तपाईँले पनि हामीलाई यसमा सहयोग गर्नुहोस्। तपाईँहरू जति पनि विधायकहरू हुनुहुन्छ, निरज जिम्बाज्यू दार्जिलिङको विधायक हुनुहुन्छ अहिले, तपाईँले पनि हामीलाई सहयोग गर्नुहोस्। अनि त्यसरी नै अरू क्षेत्रको विधायकहरूले पनि, रुदेन लेप्चाज्यू, तपाईको बीपी बजगाईज्यू है, तपाईहरुको अनि डुवर्समा पनि जति पनि लाइब्रेरीजहरु छ त्यसलाई पनि हामीले कुन प्रोसेसले हुन्छ त्यसलाई हामीले स्टार्ट गरेर त्यसलाई पनि हामीले डिजिटलाइज गरौँ। तर सबैभन्दा पहिला कमसे कम एउटा लाइब्रेरी हैन जुन चाहिँ डिस्ट्रिक्ट लाइब्रेरी हाम्रो छ त्यो डिस्ट्रिक्ट लाइब्रेरीलाई चाहिँ हामीले डिजिटलाइज गर्ने प्रोसेसमा जाउँ है। अनि साथसाथैमा म अहिले जति पनि पोलिटिकल पार्टीजहरु हुनुहुन्छ जो स्टेट गभर्नमेन्टको नजिकमा हुनुहुन्छ हैन, आज त तपाईहरुको सीएम नै आउनु भएको छ, वेस्ट बेंगलको सीएम नै आउनु भएको रहेछ हैन, तपाईहरुले भेटघाटको प्रोसेसमा नै हुनुहुन्छ, उहाँलाई पनि रिक्वेस्ट गर्नुस् कि यो पर्टिकुलर लाइब्रेरीलाई हामीले कसरी डिजिटलाइज गर्न सक्छौं, कसरी हामीले यसलाई केपेबल बनाउन सक्छौं ताकि कुनै पनि व्यक्ति त्यहाँनिर पसेर त्यो पस्दाखेरि त्यहाँनिर पोस्नु पर्ने एउटा एकजनाले मलाई अस्ति यो न्यूजपेपरको इनिसिएटिभ हामीले सुरु गर्दाखेरि कसैले मलाई भन्नुभयो है कि फ्री न्यूजपेपर त लाइब्रेरीमा पनि पाइन्छ नि तर कोही पोसेर पढ्दैन है। त्यो पोसेर नपढ्नुको कारण पनि हामीलाई आई थिंक एउटा टु अ सर्टन एक्सटेन्ट त एक त हामीलाई अवेरनेसै छैन कि त्यहाँनिर गएर हामीले फ्रीमा पनि न्यूजपेपर पढ्न सक्छौं है। अर्को हामीले कहीं न कहीं त्यो एउटा संस्कार बनाउनै सकेको छैनौं क्या। संस्कार भन्दाखेरि जहिले पनि रिलिजियस मात्रै हुँदैन नि, संस्कार भन्दाखेरि तपाईँ र हामीले जिउने तरिका हो हैन। त्यो संस्कार हामीले कल्टिभेट गर्न सकेको छैनौं कि हामीले बसेर पढौं हैन, बसेर एउटा हेल्दी डिस्कसन गरौं, एउटा यस्तो डिस्कसन गरौं जुन चाहिँ डिस्कसनले कुनै पनि एउटा निष्कर्ष हो या हैन निकाल्नु पर्दैन नि, तर अल्टरनेटिभ थट्स के छ, अल्टरनेटिभ आइडियाज के छ कुनै पनि चीजलाई त्यो हामीले निकाल्न सकौं है। र आज मेरो यहाँबाट तपाईहरुलाई यही रिक्वेस्ट छ कि तपाईहरुको छोराछोरी, तपाईहरु आफै पनि, तपाईहरुको दाजुबहिनी जति पनि हुनुहुन्छ है, दार्जिलिङको डिस्ट्रिक्ट लाइब्रेरीको मेम्बरशिप ड्राइभ हामीले गरौँ है। त्यहाँनिर गएर हामीले मेम्बरशिप बढाउँ। तपाईँ दार्जिलिङमा अहिले बस्नु हुँदैन भने पनि तपाईँ एक दिन दुई दिनको लागि दार्जिलिङ जानु भएको छ भने जस्ट स्टेप इन है, गएर दार्जिलिङको लाइब्रेरीमा जानुहोस्,
तपाईको लोकल आइडी एउटा फोटो बोकेर जानुहोस् हैन, त्यहाँनिर गएर रेजिस्ट्रेसन गर्नुहोस् अनि तपाईको मेम्बरशिपलाई रेजिस्टर गर्नुहोस्। किनभने हामीले हाम्रो धरोतल जति पनि छ नि त्यसलाई बचाउनु एकदमै जरुरी छ। हामीले जहिले पनि के गर्छौँ भन्नुहोस् त, जब हाम्रोबाट त्यो चिज लगिदिन्छ नि कसैले, जब खोसिदिन्छ तब मात्रै हामी रुन्छौँ क्या। जब हाम्रोबाट स्टेडियम खोसेर हैन, कञ्चनजङ्घा स्टेडियम खोसेर दार्जिलिङ सिलगढीमा बनाइयो, सिलगढी पनि दार्जिलिङ डिस्ट्रिक्टै पर्छ नि त, बनाउनु पायो नि, तर त्यो तिलक मैदानबाट कञ्चनजङ्घा बनाइयो किनभने कञ्चनजङ्घा एउटा राम्रो माउन्टेन हो, तर तिलक सरले त त्यसलाई डोनेट गरेर त्यो जमिन दिएर बनाइएको तिलक मैदान थियो नि त। त्यो तिलक मैदान कञ्चनजङ्घा जब स्टेडियम बन्यो तब पनि हामीले त्यसलाई अपोज गरेनौँ किनभने त्यो भइसकेको थियो हैन। त्यसरी नै अस्ति हामीले हेर्यौँ कि कतिवटा बाटोहरूको नामकरण चेन्ज गरियो है, त्यो बाटोहरूको नामकरण चेन्ज गरेर राम्रो राम्रो व्यक्तिहरूको नाममा राखिएको छ नि। राम्रो राम्रो व्यक्तिहरूमा हामीलाई अपोजिसन छैन, तर राम्रो व्यक्ति मात्रै किन हाम्रो व्यक्तिको नाममा किन राखिएन त? जुन चाहिँ दार्जिलिङ डिस्ट्रिक्टकै यस्तो प्रतिभाशील फ्रिडम फाइटर्सहरू हुनुहुन्छ हैन, उहाँहरूको नाममा किन राखिँदैन त? यस्तो राम्रो राम्रो हाम्रो उयोहरू हुनुहुन्छ हैन, के भन्छ राइटर्सहरू हुनुहुन्छ, यति बिघ्न दाजुभाइहरू हाम्रो शहीद भएर आउनुहुन्छ, उहाँहरूको नाममा किन राखिँदैन त त्यो बाटोहरू? कि उहाँहरूको कन्ट्रिब्युसन सानो हो? होइन नि, किनभने हामीले त्यो कुरामा चासो लिँदैनौँ, अरूले त्यो कुरामा चासो लिन्छन् है। त्यसैले म तपाईहरुलाई रिक्वेस्ट गर्छु, आज यो लाइभ भिडियोको बनाउनुको त्यही मेरो मेन एम पनि थियो कि डिस्ट्रिक्ट लाइब्रेरीलाई हामीले डिजिटलाइजेसनको प्रोसेसमा काम गर्नुपर्छ। डिजिटलाइजेसन प्रोसेसको तीनटा फाइदा छ। एउटा त रिसर्च स्कलर्सहरू जति पनि हुनुहुन्छ हैन, रिसर्च स्कलर्सहरूले रिसर्च गर्दाखेरि एउटै जग्गामा रिपोजिटरी अफ इन्फर्मेसन हुन्छ, उहाँहरूलाई कुनै पनि रिसर्च गर्नुको निम्ति धेरै सजिलो हुन्छ। र एउटा व्यक्तिको रिसर्च धेरै पल्टमा कस्तो हुन्छ भने कति पीएचडी को थिसिसहरू हुन्छ, पब्लिश त हुन्छ नि, तर अब त्यो पब्लिश भएपछि मार्केटमा त्यस्तो मार्केटिङ गरिएको हुँदैन क्या। अनि अर्को व्यक्तिलाई पनि थाहा हुँदैन कि कुन चाहिँ विषयलाई लिएर थिसिस लेखिएको छ, कुन चाहिँ विषयलाई थिसिस लेखिएको छैन हैन। त्यो रिसर्च गर्नु पनि धेरै टाइम लाग्छ। तर हामीले दार्जिलिङको डिस्ट्रिक्ट लाइब्रेरीलाई डिजिटाइज गर्यो, त्यहाँको इन्भाइरोमेन्ट एउटा राम्रो बनायो, त्यहाँनिरको माथिल्लो जुन चाहिँ रिडिङ रुम छ कति राम्रो छ भन्नुहोस् त। मजाले त्यहाँनिर दार्जिलिङको मान्छेलाई त लोभै लाग्ने हैन, घाम लाग्छ, त्यहाँनिर बसेर तपाईले आरामले पढ्नु सक्नुहुन्छ हैन। त्यहाँनिर फायर प्लेस पनि छ। सोच्नु त आफैले हामीले एउटा रोमान्टिसाइज गर्दाखेरि पनि व्हाट डु वी इमेजिन है, अ प्लेस व्हिच इज इन द हिल्स which has a fireplace by the side and I'm sipping a nice hot cup of tea or coffee reading a beautiful book भनेर त पोएट्री लेखिन्छ है। एन्ड द्याट इन्भाइरोमेन्ट एक्चुअली एक्जिस्ट हाम्रो निम्ति। त्यो लाइब्रेरीमा तपाईले बसेर फायर प्लेसको अगाडि एकदम मजाले बसेर पढ्नु सक्नुहुन्छ। बस खाली हामीले ल्याकिङ भनेको चाहिँ हामी खुट्टा बढाएर त्यो दैलोको त्यो भन्छ नि लक्ष्मण रेखा काटेर भित्र चाहिँ पस्दैनौँ के। त्यो नपोसेकोले गर्दामा त्यहाँनिर जहिले तहिले त्यो लाइब्रेरी निग्लेक्ट भएर नै गइरहेको छ। यसैकारण म यो मेरो लाइभ भिडियोलाई यहीँ अन्त गर्छु है। अनि साथसाथैमा अरू अलग अलग जुन चाहिँ हामीले प्रोसेसहरू गर्दैछौँ त्यसको लागि पनि तपाईहरुलाई अपडेट गर्दै गर्छौँ। अनि अर्को इनिसिएटिभ योपालि पनि वर्ल्ड बुक फेयर लाग्नेवाला छ है। जनवरीमा दिल्लीमा वर्ल्ड बुक फेयर हुनेवाला छ, त्यसमा पनि हामी प्रयत्न गर्दैछौँ कि हामीले योपालि पनि राख्न सकौँ त्यहाँनिर है। अनि जति पनि तपाईहरुको पब्लिस्ड बुक्सहरू छ हामीले त्यहाँनिर राखिदिने गरिरहेकै छौँ र भविष्यमा पनि राखिदिन्छौँ। र योपालिको स्टलमा पनि मोस्ट प्रोबेबली 8 अफ जनवरीदेखिको 9 डेज हुन्छ है यो बुक फेयर, वर्ल्ड बुक फेयर। यसमा पनि द इन्डियन गोर्खा बुक स्टल हामीले राख्नेछौँ। यो इन्डियन गोर्खा बुक स्टल राखेको मेन कारण चाहिँ के छ भने नि, मैले हुनु त यो पहिलाको बुक फेयर्सहरूमा पनि मैले भनेको छु है, म दिल्लीमै बस्छु, दिल्लीमै काम गर्छु है। दिल्लीमा काम गर्दाखेरि म एभ्री इयर बुक फेयरमा जान्छु। अनि मलाई मनमा चाहिँ कस्तो नराम्रो चाहिँ कहिले लाग्थ्यो भने त्यहाँनिर त्यत्रो नेसनको है मल्टिनेसनल बुक फेयर हो, यो वर्ल्ड बुक फेयर हो हैन। मोर देन 30 कन्ट्रिजले पार्टिसिपेट गर्छ, तर त्यहाँनिर हाम्रै भाषा नेपाली जुन चाहिँ 8वां अनुसूचीमा मान्यता पाएको भाषा हो हैन, त्यो भाषाको चाहिँ एउटा पनि स्टल हुँदैन इन्डियन ल्याङ्ग्वेजेसमा। एउटा स्टल हुन्छ है, म त्यो उयो गर्दिनँ, एउटा स्टल हुन्छ, कोही साल हुन्छ कोही साल हुँदैन, तर त्यो फरेन ल्याङ्ग्वेजेसको सेक्सनमा हुन्छ, तर इन्डियन ल्याङ्ग्वेजेसको सेक्सनमा एउटा पनि स्टल हुँदैन है। त्यो देख्दाखेरि मैले पनि जसरी हामीले सधैँ हरेक चिजमा भन्छौँ एउटै कुरो भने है, हामीलाई त हेपेकै हो है, त्यस्तै लाग्थ्यो मलाई, हामीलाई त हेपेकै हो। तर द फ्याक्ट अफ द म्याटर इज हामीलाई हेपेको होइन, हामीले नेग्लेक्ट गरेको हो। हामीले
त्यहाँबाट एनबिटीमा गएर हामीले धेरै प्रश्नहरू पनि उठायौँ, किन चाहिँ तपाईँहरूले नगरेको होइन, नेपाली ल्याङ्ग्वेज पनि एउटा रेकग्नाइज ल्याङ्ग्वेज हो। हामीले धेरै प्रश्नहरू उठायौँ होइन। त्यति बेला हामीले मुखभरिको जवाब पनि पायौँ कि हामीले त कसैलाई हेपेको होइन, जसले पनि आएर यहाँनिर राख्नु सक्छ, तर तपाईँहरूको तर्फबाट नेपाली भाषामा इन्डियन ल्याङ्ग्वेजेसको उयसमा राख्छौँ भनेर कोही पनि खोज्नै आएको थिएन र हामीले राखेको पनि थिएनौँ है। इट इज सच अ स्ल्याप अन अस होइन। यत्रो साल भयो हामीले भाषा मान्यता पाएको, भाषाको आन्दोलन गरेर भाषालाई मान्यता दिलाएर चाहिँ एउटा वर्ल्ड बुक फेयरमा किताबको स्टल राख्ने पनि हाम्रोमा क्षमता छैन। तर यस, इट इज नट अ सिङ्गल पर्सन्स फल्ट है। यो कुरामा हामीले धेरै रिसर्च पनि गऱ्यौँ भन्छु है। तर अब यो स्टल कस्तो हुन्छ भने एउटा स्टलको दामै तपाईँलाई 49,000 रुपिस त बुकिङ अमाउन्ट दिनुपर्छ होइन। त्यहाँबाट त्यो 9 दिन तपाईँले दिल्लीमा बसेर त्यो किताबको पसल राख्नुपर्छ। हामीमा अनफर्चुनेटली किताब पढ्ने, लेख्ने, सुन्ने होइन, किनेर त्यो किताबलाई पढ्ने आजकल एकदमै टेन्डेन्सी कम्ती छ। हामीले पनि लास्ट 3 इयर्सदेखिको त्यहाँनिर बुक स्टल राखिरहेको छौँ होइन। त्यो स्टल बुक गर्दा मात्रै 49,000 लाग्छ, प्लस त्यहाँनिर पोस्टर्सहरू लाउँदा ओर्दा किताबहरू त्यहाँसम्म पुर्याउनु, किताबहरूलाई फर्काउनु होइन। अनि त्यहाँनिर जति पनि हाम्रो भलिन्टियर्सहरू हुनुहुन्छ, भलिन्टियर्सहरू त बिचरा सबैजनाले नै फ्री अफ कस्ट नै गर्नुहुन्छ होइन। कसैले पनि हामीलाई पैसा देऊ भनेर गर्नु हुँदैन, तर पनि एउटा सर्टन अमाउन्ट अफ कस्ट हुन्छ होइन। एक ग्लास चिया खाएको पनि कस्ट हुन्छ, त्यहाँनिर पोस्टर्स लगाएको पनि कस्ट हुन्छ है। हामीले हरेक साल यही कोसिस गर्छौँ कि बुक फेयरमा कमसेकम त्यहाँनिर हाम्रो जति पनि वरिष्ठ उयोहरू हुनुहुन्छ, राइटर्सहरू हुनुहुन्छ होइन, उहाँहरूको नाम त्यहाँनिर टालियोस्। जतिले पनि साहित्य एकाडेमी अवार्ड पाउनु भएको छ उहाँहरूको नामहरू लिस्टमा टालियोस्। त्यहाँनिर कमसेकम बाहिरको आएको व्यक्तिले भाषा मुभमेन्ट कसरी भयो, कसरी चाहिँ नेपाली भाषाको आन्दोलन भएको थियो र हामीले कसरी चाहिँ होइन मान्यता पायौँ, यो भाषाको एउटा सानो एउटा टच एन्ड गो भए पनि एउटा इन्फर्मेसन पाओस् होइन। गोर्खा जातिको अस्तित्व के हो त, फेरि त्यहाँनिर एउटा मलाई होइन, पहिला त मैले एउटा जोसमा यो बुक फेयर राख्ने प्रयत्न गरेको हो, तर त्यो प्रयत्नलाई म रिग्रेट चाहिँ गर्दिनँ। हुनु त मेरो आफ्नै अफिसको 9 दिन खर्च हुन्छ होइन त्यहाँनिर बस्दाखेरि। 9 डेज इज नट अ जोक, एनीबडी इन अ कर्पोरेट वर्ल्ड नोज द्याट है। त्यो एउटा 9 दिनको काम बन्द गर्नु भनेको एउटा कर्पोरेटमा कतिको नोक्सान हुन्छ, त्यो हरेक व्यक्ति जसले कर्पोरेटमा काम गर्नुहुन्छ तपाईँलाई थाहा छ। तर त्यो नोक्सान भए तापनि त्यहाँनिर बस्दाखेरिको जुन चाहिँ एउटा सेटिस्फ्याक्सन छ नि, द्याट इज अनप्यारलल। किन भन्नुहोस् त, त्यहाँनिर यस्तो व्यक्तिहरू आउँछ, त्यो व्यक्तिहरू ओपन माइन्डेड हुन्छन् क्या। उहाँहरू पढ्ने लेख्ने व्यक्ति, बुक फेयरमा कोही पनि त्यसै उयो गर्नु त आउँदैन नि त अभियसली होइन, टाइम पास गर्नु त कोही पनि आउँदैन। जो पनि आउँछ बुक फेयरमा पढ्ने खालके व्यक्तिहरू नै आउँछ है। पढ्ने खालके व्यक्ति जति पनि आउँछन् मोस्टली उहाँहरू एउटा ओपन माइन्डेड थट भएको होइन, एउटा सोच्नु सक्ने, एउटा विचारलाई बुझ्नु सक्ने, एउटा नयाँ थट, नयाँ आइडियालाई एक्सेप्ट गर्नु सक्ने व्यक्तिहरू हुन्छन्। उहाँहरूले जब आएर सोध्छन्, अनि मोस्टली आएर सोध्छन् पनि बिकज त्यहाँनिर जर्नलिस्टहरू पनि धेरै आउँछन्, डिफ्रेन्ट स्टेट्सको डिग्निटरिजहरू आएको हुन्छ होइन, हरेक स्टेटबाट रिसर्च फेलोजहरू आएको हुन्छ, रिसर्चर्सहरू आएको हुन्छ, जति पनि पढ्ने लेख्ने व्यक्तिहरू हुन्छ सबै आएको हुन्छ। उहाँहरूले धेरैले सोध्छन् क्या तपाईँहरूले गोर्खाल्यान्डको मुभमेन्ट गर्नु हुँदो रहेछ, के चाहिँ हो, वाट इज द प्रब्लम विथ द गोर्खा आइडेन्टिटी, तपाईँहरूलाई किन लाग्छ कि तपाईँहरू इन्डियन होइन क्या, त्यस्तो खालको प्रश्नहरू उहाँहरूले आफै आएर सोध्नुहुन्छ त्यो स्टलमा। अनि त्यति बेला चाहिँ एउटा यस्तो ब्युटिफुल सफ्ट प्लेटफर्म हुन्छ हाम्रोमा, जुन चाहिँमा चाहिँ हामीले न्युट्रल क्राउड, जुन व्यक्तिलाई पोलिटिक्सले इन्फ्लुएन्स गर्दैन, जुन व्यक्तिलाई सायद पोलिटिक्सले इन्फ्लुएन्स गरे पनि उनीहरू चेन्ज मेकर्सहरू हुनसक्छ भविष्यमा या आजको दिनमा होइन, त्यो व्यक्तिहरूलाई हामीले पोजिटिभली बुझाउन सक्छौँ कि हाम्रो मेन मुद्दा चाहिँ के हो त, हामीले किन चाहिँ गोर्खाल्यान्ड भनेर मागिरहेको छौँ त, किन चाहिँ गोर्खा जातिको अस्तित्वको निम्ति हामी यति बिघ्न खटिरहेको छौँ त, किन चाहिँ गोर्खा जातिको इन्डियन आइडेन्टिटीमा प्रश्न छ, किन हामीलाई त्यो प्रश्नलाई सोझ्याउनु छ, हो त्यसलाई पोजिटिभली विदाउट एनी अपोजिसन होइन, अपोजिसन पनि उहाँहरूले गर्दैछ भने तपाईँले लजिकली त्यो कुरोलाई एक्सप्लेन गर्ने एउटा मौका पाउनुहुन्छ। एन्ड एभ्री इयर धेरै यस्तो व्यक्तिहरू हुनुहुन्छ जो रिपिटेडली आएर हामीलाई भन्नुहुन्छ है, इफ देयर आर एनी बुक्स होइन, जुन चाहिँ बुक्स चाहिँ तपाईँको अरू ल्याङ्ग्वेजेसमा लाइक हिन्दी इङ्ग्लिसहरूमा लेखेको छ भने त्यो बुक्सहरू हामीलाई दिनुहोस्, ताकि हामीले पनि बुझ्नु सकौँ न दार्जिलिङको होइन, गोर्खाहरूको भारतभरि बसेको गोर्खाहरूको मेन स्ट्रगल चाहिँ के रहेछ त, किन चाहिँ उहाँहरूलाई चाहिँ यति बिघ्न प्रब्लम्स भइरहेको छ, या के प्रब्लम्स छ, या गोर्खाजहरूको कन्ट्रिब्युसन के छ त यो भारतवर्षमा होइन, यो सबै बुझाउनुको निम्ति ब्युटिफुल प्लेटफर्म है। अनि यसमा पनि एउटा नमिठो हामीलाई एक्सपिरियन्स चाहिँ कस्तो भयो भने, हुन त मलाई फेरि है यो टपिक छेड्न मन छैन, तर म भन्छु साहित्य एकाडेमी अवार्ड है। साहित्य एकाडेमी अवार्डमा म सालको लिँदिनँ है, त जतिजनाले पनि साहित्य एकाडेमी अवार्ड
फलो गर्नुहुन्छ तपाईँहरूलाई थाहा पाएकै होला कुन चाहिँ सालको कुरा गर्दैछु। साहित्य एकाडेमी अवार्डको लिस्ट आयो है, पब्लिस भयो है। अनि हामीले पनि बुक फेयर राख्ने थालेकोदेखि म पनि क्लियरली भन्छु है, म पनि त्यति साह्रो लिट्रेचरमा इन्ट्रेस्ट दिएर नेपाली लिट्रेचर पढ्ने व्यक्ति होइन। इङ्ग्लिसको म पढ्छु तर नेपाली मलाई एकदमै डिफिकल्ट लाग्छ पढ्नु है, अनि मलाई समय धेरै लाग्छ है। त्यो भएर मैले धेरै कम्ती पढ्ने गर्थेँ, म पढ्दिनँ पनि थिएँ है। एकदमै कसैले एकदमै राम्रो केही कुरो पढ्नै पर्छ भनेर भन्यो भने मात्रै पढ्थेन, अब म पढ्दिनँ थिएँ है। तर त्यो जब हामीले बुक फेयरमा किताबहरू राख्यौँ 9 दिन त्यो किताबहरूसँग बस्दाखेरि पढ्नु मजा पनि लाग्न थाल्यो होइन, पढ्नु पनि थालेँ। अनि त्यो हुँदाखेरि साहित्य एकाडेमी अवार्ड्सको हामीले एउटा लिस्ट पनि बनाउँछौँ क्या एभ्री इयर, कि कुन चाहिँ इयरमा चाहिँ कसले साहित्य एकाडेमी अवार्ड पाएको छ भनेर। त्यो लिस्ट बनाउँदाखेरि हामीले त्यो प्रोसेसमा के देख्यौँ भने एकपल्ट त्यो लिस्ट पब्लिस भयो है, पब्लिस भयो। अन्त हामी पनि जोसमा अब है नयाँ पोस्टर बनाउनु छ यो वर्षको, को चाहिँ छन् त यो पालिको साहित्य एकाडेमी अवार्ड विनर भनेर चाहिँ लिस्ट हेर्दाखेरि त नेपाली ल्याङ्ग्वेजको त नामै रहेन रहेछ त्यसमा है। त अब हामी पनि तातो खुन है, रिस पनि उठिहाल्यो, दिल्लीमै बस्छु, न्यू पनि खोज्नु मन परिहाल्यो है। अनि गएर हामीले साहित्य एकाडेमीमा गयौँ पनि, साहित्य एकाडेमीमा गएर हामीले सर ऐसा तो ऐसा आपने कैसे कर दिया, नेपाली लैंग्वेज का तो यहाँ पे नाम ही नहीं है, तो नेपाली लैंग्वेज क्यों नहीं डिक्लेयर हुआ है भनेर हामीले प्रश्न गऱ्यौँ है। त्यो प्रश्नमा पनि हामीले नै झापट खायौँ के। झापट चाहिँ के हामीले खायौँ भने उहाँहरूले हामीलाई भन्नुभयो इसमें हमने तो कुछ नहीं किया है मैडम, ये आप लोगों के वहाँ से डिसाइड होना था, तो वो नाम अभी तक नहीं आया है, नाम नहीं आने की वजह से अभी तक हम इसको डिक्लेयर नहीं कर पाए हैं, लेकिन बाद में हो जाएगा है। अनि बादमा भयो पनि, बादमा जब उहाँहरूले अब जसले साहित्य एकाडेमीको अवार्डहरू चुज गरेर पठाउनुहुन्छ सायद बादमा पठाउनु भयो होला होइन। हुन त अब त्यसमा किन डिले भएको थियो त्यो म जान्नु पनि चाहदिनँ, मलाई थाहा पनि छैन है, इन्टरनल म्याटर्सहरू हामीले थाहा पाएनौँ। तर दुःखको कुरा चाहिँ के हो भने जब फर्स्ट डिक्लरेसन हुन्छ नि, चासो दिएर हेर्ने भनेको भारतभरिको व्यक्तिले त्यो डिक्लरेसनलाई मात्रै हो। त्यसको बादको त्यो एपेन्डिक्सहरूको बादमा एड भए, को बादमा चेन्ज भए, त्यस्तो खबरहरू हेर्ने कसैकोमा समय छैन आजकल। तर फर्स्ट लिस्ट जुन चाहिँ पब्लिस भएको हुन्छ, इन्ट्रेस्टेड मान्छेहरूले त्यो लिस्टलाई हेर्छ। तर त्यो लिस्टमा हाम्रो भाषा मिसिङ थियो। तर कसको गल्तीले गर्दामा मिसिङ थियो? के हामीलाई साँच्चै नै साहित्य एकाडेमीले हेपेको रहेछ त? होइन रहेछ नि त। हाम्रै तर्फबाट हामीले नाम पठाउनुमा ढिलो गर्यौँ भनेपछि गल्ती कसको त? हेपाई कसले त? हामीले नै त रहेछ होइन, आफूलाई नै। अनि त्यो देख्दाखेरि चाहिँ मलाई बिस्तारो बिस्तारो आजकल चाहिँ के लाग्नु थालेको छ भने हामीलाई हेप्नुको निम्ति कोही बाहिरबाट व्यक्ति आउनै पर्दैन। हामीलाई हेप्नुको लागि हामी काफी छौँ, काफी छौँ। हरेक क्षेत्रमा हामीले हामीलाई नै हेपिरहेको हुन्छौँ, हामीले हामीलाई नै मारिरहेको हुन्छौँ, हामीले हाम्रै हक खोसेर खाइरहेको हुन्छौँ। हामी कस्तो जाति छौँ भन्नुहोस् त? मलाई कोही बेला सोच्दाखेरि अचम्म पनि लाग्छ क्या। हामीले जब गोर्खा भएर उभिनु पर्ने हुन्छ नि, अब यसमा अगेन यो नसोच्नुहोस् होला कि मेरो यो स्टेटमेन्टले कि म जातको आफ्नो आइडेन्टिटीको खिलाफ छुइनँ है। आफ्नो जातले आफ्नो आइडेन्टिटी बचाउनु आफ्नो हक हो, बचाउनुपर्छ, बचाउने प्रयत्न पनि गर्नुपर्छ होइन। आफ्नो भाषा आफ्नो संस्कृतिलाई बचाउनुपर्छ। चाहे त्यो सानो त्यो समूहमा सायद 10 जना व्यक्ति छ भने त्यो 10 जना व्यक्तिले पनि आफ्नो भाषालाई आफ्नो संस्कृतिलाई बचाएर राख्नुपर्ने त्यो हक पनि हो, त्यो एउटा तपाईँहरूको रिस्पोन्सिबिलिटी पनि हो। तपाईँ हामी सबैले नै गर्नुपर्छ। तर हामी कस्तो जाति भन्नुहोस् त? हामीले गोर्खा भएर समग्रमा बस्दाखेरि हामी के भन्छौँ त? कि हाम्रो जातिलाई हेप्यो, त्यो जाति जे पनि हुनसक्छ है। राईले भन्छ अरूले हेप्यो, तामाङले भन्थ्यो अरूले हेप्यो, लेप्चाले भन्छ अरूले हेप्यो, खसले भन्छ अरूले हेप्यो होइन। सबैले अरूलाई हेपिरहेको छ है। हामीले त कसैलाई पनि हेप्दैनौँ, तर अरूले चाहिँ हामीलाई हेपिरहेको हुन्छ। त्यो हामी जोसुकै होस्, त्यो हामी राई पनि, लेप्चा पनि, भुटिया पनि, अनि शेर्पा पनि, सबैले नै भन्छ हामीलाई हेप्यो है। तर यो पालि ममता ब्यानर्जीले नि बोर्ड्स इन्ट्रोड्युस गर्नुभयो क्या। त्यो बोर्ड इन्ट्रोड्युस गर्दाखेरि अनि धेरैजनाले त्यसलाई कम्प्लेन पनि गरे। कम्प्लेन के गरे भने हाम्रो जातिलाई टुक्राउने, सानो सानो टुक्रामा बाँडिदियो। ट्रु है। सो जुन व्यक्तिहरूलाई समग्रमा गोर्खा भएर बस्नु सही लागेको थिएन, किनभने हामीलाई हेपिन्छ नि त होइन। हामीलाई हेपिन्छ भनेर सोच्ने त्यो जति पनि व्यक्तिहरू थियो, उनीहरू त त्यो सानो सानो बोर्ड जब छुट्यो, त्यो बोर्ड त जातमा छुट्टिएको थियो है। लेप्चाको आफ्नै बोर्ड थियो, राईको आफ्नै बोर्ड थियो, तामाङको पनि सायद आफ्नै बोर्ड थियो, भुजेलको पनि आफ्नै बोर्ड थियो। भएको नभएको सबै जातिले आफ्नो आफ्नो बोर्ड मागे। बोर्ड मागेर निलोटिन भएको घर पनि मागे, पाए पनि। तर कस्तो विडम्बना भन्नुहोस् त?
त्यो बोर्डको घरधरि बाटोमा जाँदा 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 त गरिबको घरमा त त्यो पनि नपुग्दो रहेछ। त्यसमा पनि घोटाला गर्छौँ हामीले। जब हामीलाई लाग्थ्यो हामी ठुलोमा भएर गोर्खा भएर बस्दाखेरि हामीले एकअर्कालाई हेप्छौँ, हामी सानो जातमा टुक्रियो भने त कमसेकम तपाईँले तपाईँकै जातको व्यक्तिलाई त नहेप्नु पर्ने हो नि त, हैन? तर लेप्चा बोर्डमा पनि घोटालाको खबर आइरहेको छ। हरेक बोर्डमा, भुजेल बोर्डमा पनि मैले यस्तो खबर पनि सुने है, तर सुनेर मलाई धेरै दुःख पनि लाग्यो कि कुनै एउटा गरिबको घर बनिनु झरेको इटा सामान चाहिँ कसैले आफ्नोमा ताकत भएकोले गर्दामा आफ्नो होमस्टेमा लगेर लगाए अरे। होमस्टे र होम दुइटै सेम कुरो होइन नि। तपाईँले कुनै एउटा गरिबको सामान लगेर तपाईँले तपाईँको व्यवसाय चलाउनुको निम्ति तपाईँकोमा त्यत्रो तपाईँ आफै धनी हुनुहुन्छ भनेपछि त तपाईँले त कुकुरको जुठो रोटी खाएको जतिकै हो त्यो एउटा। तर पनि हामीले त्यो गर्नुमा हामीलाई लाज लाग्दैन, त्यो गर्नुमा हामीलाई शरम छैन। हामीले एउटा भोकै बसिरहेको व्यक्तिको रोटी खोसेर खानुमा हामीलाई केही दुःख लाग्दैन। एउटा चुइरहेको छाना भएको घरको टिन लगेर आफ्नो होमस्टेमा टाल्नु, हाम्रो आफ्नो होमस्टेलाई ती झिलिमिली पार्नुमा केही लाज लाग्दैन भनेपछि गल्ती कसको छ त? कि हामीलाई को बाहिरको मान्छेले हेप्दैछ त? हेपेको छैन नि, हामीलाई नै हेपिरहेको छौँ। चाहे त्यो हामी जति नै सानो होस्, त्यो हामी गोर्खा जाति भएर पनि हामीलाई हेप्छौँ। त्यो जात हामी सानोबाट आफ्नो जातमा छुट्टिँदाखेरि पनि हामीलाई नै हेप्छौँ। त्यो सबै कुरोको ब्याकग्राउन्डमा के छ भन्नुहोस् त? सबै कुरोको ब्याकग्राउन्डमा हुन्छ हाम्रो सोच। म डेलमा काम गर्दा है, डेलमा एकजना तपाईँहरूले पता नै कतिजनाले चिन्नुहुन्छ चिन्नु हुँदैन, एकजना एभरेस्टर हुनुहुन्छ क्या, माउन्ट एभरेस्ट चढ्नु भएको एकजना डबल एम्प्युटी हुनुहुन्छ। एउटा डबल एम्प्युटी भनेको चाहिँ दुईटै खुट्टा काटिएको क्या, दुईटै खुट्टा काटिएर चाहिँ उहाँलाई चाहिँ आर्टिफिसियल खुट्टा लगाइएको छ होइन, दुईटै खुट्टामा यस्तो हुक जस्तो छ कि। अनि उहाँको चाहिँ दुईटै खुट्टा काटेर पनि उहाँले माउन्ट एभरेस्ट चढ्नु भएको, त्यसै कारण उहाँ चाहिँ एउटा इन्सपिरेसनल स्पिकर पनि हो। अनि त्यति बेला हामीलाई डेलमा एभ्री इयर हुन्छ क्या, इन्सपिरेसनल स्पिकर्सहरू आउँछन्, राम्रो राम्रो कुराहरू उहाँहरूले बताउनुहुन्छ होइन, उहाँहरूकोबाट धेरै ज्ञान हामीले पाउन सक्छौँ। यस्तो यस्तो हिरोजहरू, रियल लाइफ एक्जाम्पल्सहरू क्या, जसले बहुत कुछ गर्नुभएको छ। त्यसरी नै मार्क इङ्ग्लिस हाम्रोमा आउनुभएको थियो एक साल है। उहाँले हामीलाई भन्नुभएको थियो कि नथिङ इन लाइफ म्याटर्स बट यर पोइन्ट अफ रेफरेन्स भन्नुहुन्थ्यो क्या। अन्त के भनेको थियो भन्दाखेरि चाहिँ उहाँले भन्नुहुन्थ्यो कि तपाईँले 10 जना व्यक्तिलाई एउटा खिड्कीको अगाडिपट्टि उभ्याइदिनुहोस् होइन, उभ्याएर तपाईँले यति मात्रै भन्नुहोस्, यहाँ बाहिर हेर त भन्नुभयो भने एउटा व्यक्तिले त्यही खिड्कीको बाहिर हेरेर परनिर क्षितिज देख्छ होइन, हराइजन देख्छ। हराइजन देखेर एकजनाले भन्छ वाउ कति ब्युटिफुल हराइजन रहेछ, के राम्रो सनराइज हुँदै रहेछ। अर्कोले भन्छ आम्माम हराइजन त कति टाढो रहेछ, कसरी पुग्नु त्यहाँनिर होइन। अर्कोले भन्छ अरे हेर यहाँ कस्तो राम्रो रुखपातहरू रहेछ होइन। अर्कोले भन्छ यहाँनिर रुखपात रहेछ, यसले घाम छेल्यो हाम्रो, यो रुखपात नभएको भए त घाम छिरेर राम्रो तातो घाम यहाँसम्म पनि आउँथ्यो होला नि, कति राम्रो घाम लागिरहेको रहेछ है। अर्कोले भन्छ अरे क्या आम्माम हेर भुइँमा के साह्रो मैला हो, त्यो डस्टबिनमा त के बिघ्न मैला फ्याँकिरहेको रहेछ होइन। हेर्नु त सबैलाई नै ऊ बाहिर हेर मात्रै भनिएको थियो नि त, राखिएको पनि त्यही खिड्कीको अगाडि मात्रै थियो। तर हेर्ने मान्छेले के हेर्छ, के देख्छ र त्यसबाट के लिन्छ त्यो तपाईँको दिमागमा, तपाईँको मनमा हुन्छ क्या, त्यो तपाईँको पोइन्ट अफ रेफरेन्समा हुन्छ। अनि त्यसरी नै मलाई लाग्छ कि हामीले आफ्नो जेनेरेसनको लागि गर्नु सक्यौँ भने त धेरै नै राम्रो हो होइन। तर हाम्रो जेनेरेसन आफै पनि आफ्नो जेनेरेसनको लागि गर्नु सक्दैनौँ भने पनि हाम्रो अपकमिङ जेनेरेसन जुन चाहिँ छ, हाम्रो छोराछोरीको जेनेरेसन जुन चाहिँ छ नि, उहाँहरूको निम्ति चाहिँ यो पोइन्ट अफ रेफरेन्स चाहिँ हामीले एकदमै सही राखिदिनुपर्छ। उहाँहरूको निम्ति हाम्रो चोइस अफ हिरोज चाहिँ एकदमै सही हुनुपर्छ। हाम्रो निम्ति जय व्यक्ति कहिले पनि हिरो हुनु हुँदैन, स्पेसली त्यो व्यक्तिहरू जुन व्यक्तिले राम्रो गर्नु कोसिस गरे होला गरेनन् होला होइन। म त्यसमा म जानु चाहदिनँ। हरेक नेताले सायद पोलिटिक्समा आउँदाखेरि म राम्रै काम गर्छु भनेरै आउँछ होला, बिच बाटोमा के हुन्छ त्यो राम जाने। तर यस्तो यस्तो हामीले हिरोजहरू उहाँहरूको लागि बनाइदिउँ न होइन, जो एक्चुअलीमा हिरोज हो, फ्रिडम फाइटर्स छन् हाम्रो सुनिल छेत्री इज अ हिरो फर अस राइट। उसले यति राम्रो एउटा इक्जाम्पल दिएको छ। उसलाई छ र आइडेन्टिटी क्राइसिस, उसलाई आजको दिनमा कसैले भन्छ र तिमी इन्डियन होइन भनेर होइन। उहाँले नेपालकै सिटिजनसिप ल्याएर देखायो भने पनि तुम त नेपाल के नै हो, तुम त इन्डिया के हो, इन्डिया के भन्छ होला होइन। किनभने उहाँले आफ्नो जग्गा बनाएर बस्नु भएको छ नि त।
त्यसरी नै मलाई लाग्छ कि हाम्रो हरेक नानीहरुकोमा कोही न कोही एउटा छोकिला आयरज्यू हेर्नुस्, व्हाट एन एक्जाम्पल, हर्षवर्धन ज्यू व्हाट एन एक्जाम्पल हैन, नीलु म्याम आइएस अफिसर हुनुहुन्छ हैन, अहिले कलकत्तामा कार्यरत हुनुहुन्छ, व्हाट एन एक्जाम्पल। अस्ति जुलियन ज्यू हैन फोर्ब्स अवार्ड पाउनु भयो फर रेस्क्युइङ वुमेन एन्ड स्टपिङ ट्राफिकिङ। रङ्गु सोरिया ज्यू, सच ब्युटिफुल, जस्ट ब्युटिफुल हिरोज। हिरो भन्दामै पिक्चरमा खेल्ने मात्रै हिरो हुँदैन, नेता भन्दामै राजनीतिक दलको मात्रै नेता हुँदैन। नेता भनेको त्यो व्यक्ति हो जुन व्यक्तिले तपाईलाई नेतृत्व दिन्छ, तपाईलाई सही भिजन दिन्छ, तपाईलाई सही मार्गदर्शन गराउन सक्छ हैन। त्यस्तो राइट एक्जाम्पल्स, राइट हिरोजहरू हामीले नर्चर गरौँ न, एउटा यस्तो राम्रो कन्जिनियल जग्गा, एउटा यस्तो इन्भाइरोमेन्ट बनाउन सकौँ जहाँनिर हामीले कुनै पनि डिस्कसन गर्दाखेरि त्यो डिस्कसन तपाईँ पक्ष पनि राख्नु सकोस्, विपक्ष पनि राख्नु सकोस्, त्यो कुरा यो कुरा सही हो भनेर पनि भन्नु सकोस्, गलत हो भनेर पनि भन्नु सकोस्, तर त्यो सही र गलतमा कोही न कोहीलाई सपोर्ट गर्नु चाहिँ नपरोस् हैन। तपाईलाई सेन्टरले गरेको काम चाहिँ सही नै हो भन्नुपर्ने, स्टेटले गरेको काम चाहिँ गलतै हो भन्नुपर्ने, या फेरि तपाईँ स्टेटसँग जोडिनु भएको छ भने चाहिँ स्टेटले गरेको काम सबै सही हो, सेन्टरले गरेको सबै गलत हो हैन। तपाईँ कुनै एउटा राजनीतिक दलमा हुनुहुन्छ भने त्यो राजनीतिक दल बाहेक अरू राजनीतिक दलले गरेको काम सबै गलत हो, हामीले गरेको सबै सही हो, त्यस्तो त कहिले पनि हुँदैन नि। कुनै पनि काम पूर्ण तरहले सही र पूर्ण तरहले गलत हुन्छ भन्छ भने चाहिँ त्यो व्यक्ति जस्तो ठुलो मूर्ख कोही पनि हुँदैन। किनभने कुनै पनि तपाईले काम गर्नुहोस्, त्यसको प्रोज, त्यसको बेनिफिट्स, त्यसको डिसएडभान्टेजेस, एडभान्टेजेस, सर्ट टर्म इन्फ्लुएन्स, लङ टर्म इन्फ्लुएन्स हुन्छ नि त है। र म चाहिँ यही कोसिस गर्न चाहन्छु कि हामीले जति नै काम गरेको छौँ, गर्न कोसिस गर्छौँ, त्यसले हामीले आज केही फल पाउँछौँ कि पाउँदैनौँ त्यो मलाई थाहा छैन, तर कमसे कम हाम्रो कामले भविष्यमा हाम्रो छोराछोरीले, हाम्रो जेनेरेसनलाई फर्केर हेर्दाखेरि चाहिँ धिक्कार चाहिँ नदियोस्। यो चाहिँ नभनोस् कि एच हाम्रो आमा बाउहरूको जेनेरेसनले यति गरिदिएको भए आज हाम्रो भविष्य चाहिँ सुरक्षित हुन्थ्यो, हाम्रो आमा बाउले यति गरेको दिएको छ र आज हामी यहाँनिर सुरक्षित छौँ भन्ने चाहिँ सोचोस् है। टु किप द म्याटर सर्ट, म फेरि पनि तपाईहरुलाई यही कुरा रिक्वेस्ट गर्छु है। डिस्ट्रिक्ट लाइब्रेरी, दार्जिलिङ डिस्ट्रिक्ट लाइब्रेरी जुन चाहिँ छ, या तपाईहरुको क्षेत्रमा पनि, तपाईँ दार्जिलिङमा बस्नु हुँदैन अरू जग्गामा बस्नुहुन्छ भने पनि तपाईँको एरियामा पनि हेर्नुहोस् लाइब्रेरी क्रिएट गर्ने नि धेरै फन्ड्स आएको थियो एउटा समयमा है। त्यो फन्ड्सहरू जिटिएको थ्रुबाटै आएको हो, धेरैवटा लाइब्रेरीजहरू बन्ने, तर त्यो लाइब्रेरीहरू बन्यो तर युटिलाइजेसनमा छैन है। हामीले खोजेर हाम्रो छेउछाउको कुन चाहिँ गभर्मेन्टल लाइब्रेरीजहरू छ हो त्यसलाई अपग्रेडेसन गरौँ, किनभने लाइब्रेरी जहाँनिर छ त्यहाँनिर विचार छ, जहाँनिर विचार छ त्यहाँनिर सुरक्षा छ, जहाँनिर सुरक्षा छ त्यहाँनिर मात्रै तपाईको जातिको अस्तित्व एक्चुअलीमा बाँचेको हुन्छ। यसैकारण यो एउटा सानो इनिसिएटिभ हो, यसले डरलाग्दो एउटा उत्कर्ष ल्याउँछ या डरलाग्दो एउटा रिभोल्युसन ल्याउँछ भन्ने कुरा होइन, तर यसले एउटा सुरुवात हुन सक्छ। र तपाईहरु जहिले पनि चौरस्ता जानुहुन्छ म फेरि रिक्वेस्ट गर्छु, त्यहाँनिर फ्री न्यूज पेपर्स राखिएको हुन्छ हैन, एउटा दुईटा नेपालीमा छ, एउटा दुईटा इंग्लिशमा राखिदिनु हुन्छ। वीरेन दाजुले त्यहाँनिर हेल्प गरिरहनु भएको छ हैन। वीरेन दाजुले धेरै दिनदेखिको त्यहाँनिर न्यूज पेपर बेच्नु पनि हुन्छ, उहाँले त्यहाँनिर स्ट्यान्ड पनि राखिदिनु हुन्छ सधैँ नै, त्यो स्ट्यान्डमा फ्री न्यूज पेपर्स हुन्छ, तपाईले पढ्नुहोस् तर पढेर वापस त्यहाँनिर त्यो न्यूज पेपरलाई राखिदिनुहोस् ताकि अर्को व्यक्ति आएर पनि उले त्यहाँबाट पढ्छ। तपाईले पढेर फेरि तपाईकै जहाँ पढ्नु हुँदै थियो त्यो राख्नु भयो भने अर्को व्यक्तिलाई थाहा हुँदैन नि त हैन त्यो न्यूज पेपर कहाँबाट उठाउने भनेर, र तपाईले लगेर त्यो न्यूज पेपर वापस त्यो स्ट्यान्डमा राखिदिनुहोस्। अनि तपाईहरुको पनि कुनै यस्तो किताबहरु छ, तपाईहरुको पनि कुनै एउटा यस्तो पब्लिकेशन्सहरु छ जुन चाहिँ तपाई चाहनुहुन्छ कि अरु व्यक्तिले पढोस्, तपाईले लगेर त्यो स्ट्यान्डमा राखिदिनुहोस् हैन। तर बिहान राख्ने बेलुका उठाउने रेस्पोन्सिबिलिटी चाहिँ तपाईहरुकै हुनुपर्छ, किनभने हामीले त्यसको के भन्नु ग्यारेन्टी हामी लिनु सक्दैनौं हैन। कसैले लगेर अब त्यो घर गयो भने त्यसको पनि हामी ग्यारेन्टी लिनु सक्दैनौं, तर हामी यही कोसिस गर्छौं कि यही रिक्वेस्ट पनि गर्छौं सबैजनालाई कि तपाईहरुले पनि आफ्नो कृतिहरु त्यहाँनिर राखेर सबैजनाको निम्ति फ्रीमा पढ्नुको लागि तपाईहरुले राख्दिन चाहनुहुन्छ भने राख्दिनुहोस्। कमसे कम तपाईले केही गर्नु उयो नै गर्नु सक्नुहुन्छ भने पनि गर्दा पनि भयो नि हैन। तपाई एउटा एसे लेखेर राख्नु चाहनुहुन्छ लेख्नुहोस्, एउटा पर्चा बनाएर राख्नु चाहनुहुन्छ राख्नुहोस् हैन। त्यहाँनिर जे पनि तपाईलाई विचार आउँछ त्यो विचारको निम्ति तपाईले राख्नु चाहिँ त्यहाँनिर पर्यो, राखेर फ्रीमा त्यहाँनिर के अवेलेबल बनाइदिनु पर्यो सबैको लागि है। त्यसैकारण हामीले आफू चाहिँ अरूले भनेर के सोच्ने हैन, तर
कसरी सोच्ने र कसरी सोच्दाखेरि चाहिँ सही एउटा निष्कर्ष लिन्छ, आफ्नो निम्ति, अरूले भनेको निम्ति होइन, अरूले भनेको हिसाबमा होइन है, त्यसपट्टि चाहिँ हामी लागौँ। जय गोर्खा।